रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार रे टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का नाट्यशाला विशेष गरेर नेपाली रङ्गमञ्च क्षेत्रको विषयमा कुराकानी गर्ने कार्यक्रम हो यो यहाँहरूलाई जानकारी नै छ सदाको हप्ता चाहिँ आज पनि एकजना नयाँ अतिथि नयाँ कुराकानी नयाँ अनुभवसहित म उपस्थित भइसकेको छु आज हामीसँग कुराकानी गर्नुको लागि सर्वनाम थिएटरका अभिनेता साथै उहाँको अब यो फागुन एघार गते रिलिज हुँदै गरेको गोर्खा वारियर फिल्ममा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ गोर्खा वारियर फिल्मबाट अभिनेता रङ्गकर्मी आरुषजङ साह्रु हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ आरुषजी नमस्कार नाट्यशालामा धन्यवाद के छ आजभोलि व्यस्तता आजभोलि यस्तै छ हेर्नु न यो फिल्म लाग्ने भनिसके पछाडि एक किसिमको चतारो हुँदो रहेछ त्यो प्रमोसनमा यसो भागदौड भागदौड जस्तो जस्तो यो सौभाग्य पनि होला हाम्रो हामी दुवैजनाको यो क्षेत्रको सुरुवाती बिन्दु यहीँबाट सुरु भएको सर्वनाम थिएटर आज हामी यसकै प्रेक्षालयमा बसेर कुराकानी गर्दैछौँ एक हिसाबले तपाईँले मैले हामी दुईजनाको यात्रालाई प्रत्यक्ष रूपमा निहालिरहेको पनि छौँ होइन म टेलिभिजनतिर पुगेँ तपाईँ चलचित्रतिर बोल्नुभयो <laughs> सर्वप्रथम त तपाईँलाई एकदम धेरै बधाई साथै शुभकामना छ चलचित्रको लागि धन्यवाद <laughs> कस्तो अनुभव छ यो चलचित्र रिलिजको मुखमा आउँदाखेरि चाहिँ एक्साइटेड जस्तो हुन त पहिला पनि भएको एक दुईवटा चाहिँ तर त्यो चलचित्र रिलिजको प्रोसेसमा भन्दाखेरि यो पटक अलिकति पृथक थोरै अलिकति उत्साह हो कि जस्तो जस्तो महसुस भएको छ डर चाहिँ कतिको रहेछ जस्तो तपाईँले अभिनय गरेको केही चलचित्रहरू योभन्दा पहिला पनि रिलिज भए होइन अब त्यसको सफलता मापनको कुरा अलग अलग तरिकाले हुन्छ होला होइन कसैको लागि बक्स अफिस हुन्छ होला कसैको लागि आत्मसन्तुष्ट हुने गरी काम गर्ने कुरा हुन्छ होला होइन फरक फरक हुन्छ होला तर गोर्खा वारियरलाई लिएर एक्साइटेड हुनुको कारण चाहिँ के छ <coughs> <coughs> गोर्खा वारियरलाई लिएर एक्साइटेड हुनुको कारण चाहिँ त्यो मेरो पुर्खाहरूसँग जोडिएको कथा वस्तु भएर oh. पनि होला सायद अनि उहाँहरूको यो ब, जुन यो चलचित्रलाई जसरी चाहिँ विश्व मानचित्रमा अलिकति फैलाउने कोसिस गर्दै हुनुहुन्छ नि mm. त्यो हो कि त्यसले पनि अलिकति ऊर्जा थपेको हो कि एज अ म बिगिनर एज अ म अलिकति स्ट्रगलर अहिले त म स्ट्रगलै छु त्यो हिसाबले पनि त्यो पनि होला जस्तो <coughs> लाग्छ मलाई चाहिँ के छ अलिकति खोल्न मिल्छ गोर्खा या वारियरमा तपाईँको चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो खालको छ हामीले अथवा हामीलाई हेरिरहनु हुने दर्शकहरूले कस्तो खालको भूमिकामा तपाईँलाई देख्न पाउनुहुन्छ यस्तो भयो क्या खास खास त अब त्यो पृष्ठभूमि यतापट्टि रहेको कारणले अलिकति जहिले पनि फरक गर्न पाए हुन्थ्यो फरक किसिमको चरित्र पाए हुन्थ्यो आफ्नो भागमा चाहिँ भन्ने जस्तो हुने अनि त्यसैले पनि अलिकति सन्तुष्टि दिल मिल्यो किनकि यो मैले कहिले पनि नगर्न पाएको तर मेरो बाउहरूले हजुरबाहरूले हजुरबाको बाहरूले गरेको क्यारेक्टर उहाँहरूले रियल जिन्दगीमा जिएको विषयवस्तुमाथि म त्यसरी चाहिँ अलिकति पात्रको रूपमा देखिन पाउँदाखेरि यसमा चाहिँ सामान्य एउटा <coughs> दोस्रो विश्वयुद्धपछिको एक किसिमको त्यो द्वन्दकालीन अवस्था नै थियो त्यति बेलाको त्यो मलायामा चाहिँ उति बेला मलाया भन्दोरहेछ अहिले मलेसिया भन्दोरहेछ म त घुमेको चाहिँ छैन फेरि अनि <laughs> <laughs> त्यहाँनिरको त्यो उसमा चाहिँ अलिकति त्यो प्रोटेक्सनको लागि चाहिँ अलिकति त्यो संरक्षणको लागि जाने क्रममा चाहिँ ब्रिटिस गोर्खा आर्मी <laughs> लेफ्टिनेन्टको क्यारेक्टर छ यसमा चाहिँ भनेपछि एउटा निकै पुरानो समयमा हजुर हाम्रो पुर्खाले बाँचेको कथा तपाईँले पनि धेर थोर मात्रामा हजुर अनुभूत गर्न पाउनुभयो गोर्खावारीहरूको थ्रु अलिकति चाहिँ यो फिल्मको जस्तो एघार गतेबाट रिलिज हुँदै मिलन हुन्छम्स एकदमै राम्रो र रा, सफल निर्देशक सँग काम गरिरहनु भएको छ यो यो संयोग कसरी जुरो यो काम गर्ने त्यसको पृष्ठभूमि अलिक संयोग भन्दा पनि त्यो असमयोगै भनौँ त्यसलाई कस्तो भयो भन्दाखेरि त्यो फिल्म बनाउन चाहने र खेल्न चाहनेको इनर्जी मिट भइसके पछाडि त्यो संयोग जुर्दो रहेछ मलाई चाहिँ त्यस्तो लाग्यो खासमा म अलिकति फिल्म खेल्नको लागि भौतारी रहेको अहिले पनि भौतारी रै रहेको हो तर त्यो टाइममा अझै धेरै भौतारिन्थेँ अनि म यही सौभाग्यवश फेरि हाम्रै थिएटरमा चाहिँ म हाम्रो साथीहरूलाई भेट्न आएको थिएँ मेरो साथीहरू हुनुहुन्थ्यो तल आर्ट ग्यालेरीमा उहाँहरूलाई भेट्न आएको यहाँनिर अडिसन भएर आएको रहेछ अनि मैले अडिसन दिइसके पछाडि तिन चार दिन पछाडि रिजल्ट आयो अनि यसरी यसरी भयो भन्ने कुरा भयो समय त्यसरी नै भयो कति मात्रामा त्यो एउटा अभिनेताभित्र हुने भोक हुन्छ नि चरित्रलाई लिएर त्यसमा हेर्नु पर्दा चाहिँ तपाईँ कति पर्सेन्ट अथवा त्यो पर्सेन्टमा पनि ननापाऊ किनकि कलालाई त्यो मेजरमेन्ट गर्नु त्यति राम्रो होइन होला होइन तपाईँको सन्तुष्टि तपाईँले गरेको कामप्रति कस्तो छ म सन्तुष्टि छु आउटपुट नहेरिरह्दासम्म त्यो मैले जानेको र बुझेको र त्यो माहौल त्यो एउटा सरले मलाई जुन माहौल दियो त्यो चिजलाई चाहिँ मैले सकेसम्म युज गरेर मैले सिन्धुलीको जङ्गलमा चाहिँ त्यो वारको सिक्वेन्सेस खिच्न जाने बेलामा छत्तिस दिन नुहाएन क्या मलाई के लाग्यो भन्दाखेरि त्यो टाइममा मान्छेहरू अरे यार वार चलिरहेको छ वा खानु बस्नु टुङ्गो छैन कहाँ सुतिरहेको छ जङ्गलमा हिँडिरहेछ अब अहिले हामी नुहायौँ भने त स्याम्पूले नुहाउँछ नि त सिल्की सिल्की बात भने जस्तो होइन अनि त्यो त्यो अब यत्तिकै नुहाउनुको के मजा त्यो चल ठिक छ ननुहाइदिउँ न त हेरौँ त के हुँदो रहेछ भनेर मैले छत्तिस दिनसम्म चाहिँ ननुहाएको मैले अनुभव अनि क्यारेक्टरमा जानको लागि मैले प्रयास गरेको जस्तो अब चिजहरू <coughs> कहिले काहीँ हुन्छ जबको हामी कलाकारहरूसँग अलिकति त्यो मेथड एक्टिङ भनिन्छ होइन चरित्रलाई बाँच्ने प्रोसेसमा जाने बेला एक्टरले अपनाउने त्यो के भन्ने त्यसलाई टुलहरू टुल्स आफ्नो एउटा बाटो भनौँ न होइन चरित्रसम्म पुग्ने एउटा बाटो खोज्ने क्रममा गर्ने चिजहरू जस्तो तपाईँले भन्नुभयो भने छत्तिस दिनसम्म मैले नुहाइनँ भनेर यसले कतिको हेल्प गर्दो रहेछ अथवा कस्तो तरिकाले हेल्प गर्दो रहेछ यो बारेमा अलिकति कुराहरू किनकि मेथड एक्टिङ ए पुरै चरित्र बाँच्ने होइन भन्ने कुरा चाहिँ धेरै मात्रामा भयो तर त्यो प्रोसेसले कसरी हेल्प गर्दो रहेछ कलाकारलाई भन्ने विषयमा चाहिँ सायदै आजसम्म कुराकानी नै भएको छैन जस्तो लाग्छ क्या मलाई त्यो यस्तो होला ठ्याक्कै त्यो जस्तो ट्याब्लेट जस्तो हुँदैन नि त होइन यो ट्याब्लेट खाइसके पछाडि यो हुन्छ होइन सिटामोल खाइसके पछाडि ज्वरो हट्छ त्यो होइन होइन अब ननुहाइसके पछाडि चाहिँ मेरो ब्रेनले मेरो माइन्डले चाहिँ एज अ सबकन्सियसली चाहिँ त्यो कुराहरू एक्सेप्ट गर्दै जान्छ कि त त्यो टाइममा जाँदैछस् त त्यो सिचुएसनमा छस् कि त्यो नुहाउने यो गर्ने त्यो पर्फ्युम लगाएर हिँड्ने कन्डिसनमा छैनस् भनेर त्यो बिस्तारै बिस्तारै त्यसले चाहिँ त्यो बिलिभ सिस्टम आफ्नो त्यो मनदेखि अन्तर आत्मादेखि नै त्यो विश्वास दिलाउँदै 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 जान्छ क्या अनि मलाई चाहिँ त्यस्तो लाग्छ चा। त्यो त्यो टाइममा अलिकति त्यो ते पुरानो त्यस्तो साह्रो गीतहरू रेकर्ड भइसकेको अवस्था थिएन रहेछ जस्तो लाग्छ तर हाम्रो एउटा हजुरले सुन्नुभएको छ होला मास्टर मित्र सेन भन्ने सुन्नुभएको थियो नाम चाहिँ सुनेको सुनेको जस्तो मास्टर मित्र सेन भन्ने चाहिँ उहाँको चाहिँ एउटा गीत हिट रहेछ क्या त्यो लाउरीको रेलीमै भन्ने होला ए लाहोरीको रेलीमै फेसनै राम्रो हो योवाला त्यो पुरानो पुरानो सङ्ग्सहरू चाहिँ रेकर्ड भएको अवस्था रहेछ अनि त्यो गानाहरू गुनगुनाउने यसो क्यारेक्टर सोच्ने कहाँ गयो होला के गर्यो होला त्यस पछाडि के भयो होला भन्ने कुराहरू सोच्दै सोच्दै बिस्तारै बिस्तारै डेभलप गर्दै गएको जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म सोच्दाखेरि चाहिँ सो अलिकति जोड्छु ल तपाईँले अहिले भन्नुभएकै कुरामा मलाई अलिकति जोड्न के मन लाग्यो भने जस्तो यो सैनिकहरू अथवा भनौँ आर्मीहरू चाहिँ एक हिसाबले बदनाम पनि छन् क्या होइन होइन त्यो कस्तो भने मौकाको फाइदा उठाउने खालको हुन्छन् भन्ने खालको कुराहरू हुन्छ सो त्यो विश्वयुद्ध ताका त झन् त्यो यौनजन्य घटनाहरू अत्याधिक मात्रामा भएको होइन त्यो चाहे विद्रोही पक्षले गरोस् चाहे <coughs> कुनै एउटा सरकारको अथवा कुनै एउटा उसको नेतृत्व गर्ने पक्षले गरोस् भने अब यो कथावस्तुको हिसाबले त त्यो छ कि छैन अब मैले यो यहाँ अहिले खोलेँ भने फेरि हरिसम्म <laughs> जाने दर्शकको लागि नहोला होइन यो मानसिकतामा जस्तो त्यहाँ तपाईँहरू बस्दाखेरि त्यो खालको कुराहरू चाहिँ कतिको हुन्थ्यो अथवा त्यस्तो चिजहरूमाथि चाहिँ काम भएको थियो छ कि छैन के लाग्छ त मलाई फेरि त्यहाँको त्यो म अलिकति त्यो त्यो विषयमा कुरा गर्दै जाँदा फेरि स्टोरी खोलिन्छ भने कि मलाई डर लाग्यो लाग्यो त्यहाँनिर सबै चिज छ एक किसिमको त्यो परिवेशलाई चाहिँ बकायदा हाम्रो डाक्टर साहब मिलन हाम्रो मिलन चामलिङ राई हुनुहुन्छ डिरेक्टर साहब चाहिँ अनि क्याप्टेन अफ द सिप स्वयं उहाँ आफै अलिकति त्यो ब्रिटिस आर्मीको लाइफ बाँचिसकेको हिसाबले पनि oh. एक्स आर्मी भएको हिसाबले पनि त्यो चिजलाई चाहिँ बकायदासित समेटिएर राखिएको छ फेरि खुल्ला कहाँ पुग्ला ठिक छ फेरो अलिकति चाहिँ यसमा जोडौँ जस्तो होइन कथावस्तुको अर्को कुरा त्यो सँगसँगै अर्को जस्तो अब मदिराको कुरा जोडिन्छ हजुर हजुर अब यो चिजहरू यो एउटा सिनेमा हेर्दाखेरि त फेरि इन्टरटेन्मेन्ट पनि त जरुरी हुन्छ हाम्रो पुर्खाको कथा भन्नु सँगसँगै त्यो त्यो कथा भन्नको लागि सपोर्टिङ त्यो उसको फ्याक्टरको रूपमा त अनेक कुराहरू जोडिएर आउँछन् होला तपाईँको अपेक्षा के छ यो चलचित्रलाई लिएर अथवा व्यक्तिगत तपाईँको र तपाईँको भन्दा पनि टिमकै अपेक्षाको कुरा गर्नु पऱ्यो भने अपेक्षा भन्नाले अब कस्तो हिसाबले मतलब अब सफलताको एज एन एक्टर मेरो साइडबाट हजुर मेरो साइडबाट चाहिँ मलाई जहिले पनि के लाग्छ भन्दाखेरि सर कस्तो भन्दा एउटा एक्टर भइसके पछाडि आफ्नो अभिनय हेर्ने ठाउँसम्म चाहिँ पुग्नुपर्छ चा। mm. जस्तो लाग्छ जस्तो मैले अभिनय गरिरहेको छु बन्द कोठामा मलाई कसैले हेरिरहेको छैन भने ए भित्ताले त सुनिरहेछ भनेर म कन्भिन्स हुनु जरुरी छैन क्या mm. मा म मान्छेकैमै पुग्नुपर्छ अनि mm. त्यो हिसाबले यो चाहिँ अलिकति ठुलो मासमा पुग्छ हामी चाहिँ त्यो कुरा विश्वास गरिसकेको छौँ र यो पुग्छ पनि कन्फर्म जस्तो मेरो साइडबाट चाहिँ यो अलिकति ठुलो मासमा पुग्छ युकेमा पनि प्रिमियर भइसक्यो कोरियन कम्पनीहरूले पनि मुभी किनिसकेको अवस्था छ हिन्दीमा डबिङ हुँदैछ अङ्ग्रेजीमा डबिङ हुँदैछ अनि नेपालीमा त अब एघार गतिदेखि लागि नैहाल्छ त्यो हिसाबले चाहिँ अलिकति ठुलो मासमा पुगेर उहाँहरूको एक किसिमको फिडब्याक पायो भने मैले गलत म गलत ट्र्याकमा रहेछु भने मैले सुध्रिन पाउँदो पाउने भएँ राइट ट्र्याकमै छु भने मलाई प्रोत्साहन मिल्छ होला ममा ऊर्जा थपिन्छ होला यसरी नै लिएर आएको छु अहिले चाहिँ जस्तो एउटा चाहिँ तपाईँहरूलाई यो तपाईँ आज अ टिम भएको भएर बाफ्टा जुन चाहिँ ब्रिटिस एकाडेमी त्यो फिल्म अवार्डमा होइन हजुर सेलेक्ट भएको छ सुरुमा त त्यसको लागि बधाई छ किनकि यो पहिलो नेपाली चलचित्र भएको रहेछ त्यहाँ सेलेक्ट हुने चाहिँ होइन हजुर अनि इन्टरनेसनल्ली एकदमै राम्रो मानिएको फिल्महरूसँग चाहिँ नेपालको प्रतिनिधित्व गरेर उनीहरूसँग चाहिँ एउटा प्रतिस्पर्धामा उत्रिन सफल भएको कुराको लागि सबैभन्दा पहिला त तपाईँहरूलाई बधाई छ अझ त्यहाँबाट विजेतै भएर निस्कियोस् होइन एउटा उत्कृष्ट चलचित्रको रूपमा निस्कियोस् किनकि इतिहास पनि हो सो so, अलिकति तपाईँलाई यो इतिहासको कुरामा जाँदा चाहिँ सो so, कसरी तपाईँले त्यहाँ त्यो इतिहास जस्तो अब तपाईँलाई नर्मली भन्दा त तपाईँलाई त्यो सबै डिटेल्स त थाहा था थिएन था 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 होला पक्कै पनि Uh, के भएको थियो कसो भएको थियो हामीलाई नर्मल्ली अँ हाम्रो पुर्खाले लडेको भन्ने एक हिसाबको छ नि त अनि गोर्खाली भनेर गर्व गर्ने हाम्रो जमात अथवा हाम्रो जेनेरेसन हो होइन त्यो जेनेरेसनको लागि आज तपाईँ त्यो मुभीको एउटा टिम मेम्बर भएर हेर्दाखेरि यो यङ जेनेरेसनले अथवा आजको यो पुस्ताले चाहिँ गोर्खा वारियर हेरेर के कुरा पाउँछ अथवा त्यो समयको कथा साँच्चिकै हामीले देख्न पाउँछौँ पाउँदैनौँ के छ <coughs> <coughs> uh, मलाई त कस्तो पनि लाग्छ भन्दाखेरि साहित्यले नाटकले चलचित्र साहित्यको जुनसुकै विधाले पनि uh, समाजलाई चाहिँ यसरी uh, मतलब प्रतिबिम्ब मात्रै देखाउने काम ऐना मात्रै बनिदिने काम गरिनु भन्दा पनि त्यसले मार्ग निर्देशन पनि गर्नुपर्छ भन्ने पक्षमा पनि म उभिन्छु मलाई त्यस्तो लाग्छ यो चलचित्रले पक्कै पनि हुन त अब त्यो अहिले समाजमा चाहिँ लडाइँ भन्ने कुरा अहिले अब बम बारुदले बलले झगडा गरेर हुँदैन दिमागले गर्नुपर्छ भन्ने कुरा आइसकेको छ किनकि त्यो टाइम फ्रेम अलिकति अब पचहत्तर वर्ष अगाडिको स्टोरी उठाइरहँदाखेरि त्यो परिप्रेक्ष्यमा चाहिँ त्यसरी नै प्रस्तुत गरिएको छ त्यो हिसाबले दाइहरूले चाहिँ यसलाई चाहिँ जस्ताको जस्तै त्यो कालखण्डमा जसरी चाहिँ जे जे घटनाहरू घट्यो त्यो चिजलाई चाहिँ उतारिदिनु भएको छ जस्तो लाग्छ फेरि तपाईँको यस्तो हुँदो रहेछ यो त्यसरी हेर्ने भने यो एउटा ऐतिहासिक दस्तावेज जस्तो चाहिँ हो फेरि पहिलो अब यस्तो पनि भयो कि फेरि जस्तो हुन त आर्मीको आर्मीसँग रिलेटेड मुभी पहिले पनि नबनेको होइन भनिसकेको छ धेरै तर ग्याप चाहिँ भयो बिचमा तर पनि अलिकति डेप्समा गएर यो चाहिँ एउटा दस्तावेज चाहिँ हाम्रो पुर्खाले चाहिँ यो गरेको रहेछ यस्तो रहेछ भन्ने चाहिँ थाहा पाउँछ जस्तो लाग्छ चलचित्रलाई लिएर यहाँ रकम एकछिन फेरि हामी अब नाटकमा छिरौँ किनकि यो कार्यक्रम विशेष नाटकको हो चलचित्रको कुरा पनि हामी पक्कै गर्छौँ किनकि यो ठाउँ फरक अथवा मिडियम फरक भए पनि लगभग लगभग दुवैले गर्ने काम उस्ता उस्तै नै हो होइन अब नाटकमा छिरौँ तपाईँलाई जस्तो एज एन एक्टर तपाईँ कलाकार बन्न आउने मान्छे पछिल्लो समय एउटा ट्रेन्ड जस्तो पनि भएको छ राम्रो अभिनेता बन्नको लागि चाहिँ रङ्गकर्म अथवा नाटक चाहिँ अनिवार्य जस्तो भन्ने खालको एक प्रकारको भाष्य निर्माण भएको छ हजुर होइन अब तपाईँ आफै पनि रङ्गकर्ममा लगभग लगभग टु थाउजन्ड था, सेभेन्टिनबाट हुनुहुन्छ पाँच वर्ष अझ बढी बढी जस्तो समय तपाईँले यहाँ बिताउनु भएको छ आज� पाँच छ वर्ष होइन यो जुन खालको भाष्य निर्माण भएको छ रङ्गमञ्चमा अथवा थिएटरमा आएपछि चाहिँ राम्रो अभिनेता बन्छ भन्ने खालको एक प्रकारको भाष्य भनेको छ नि हजुर यो भाष्य कति सही हो कति गलत हो तपाईँले कसरी देख्नुहुन्छ फरक फरक मान्छेलाई त्यो फरक फरक, फरक लाग्न सक्छ मतलब कसैलाई सही लाग्न सक्छ कसैलाई गलत लाग्न सक्छ अब यसमा मैले मेरो पर्सेप्सन मेरो पोइन्ट अफ भ्यू राख्नु पर्दाखेरि चाहिँ हुनु नै पर्छ भन्ने जरुरी चाहिँ होइन थिएटर आर्टिस्ट भइसके पछाडि मात्रै राम्रो कलाकार हुन्छ भन्ने त त्यो म मान्दिनँ किनकि त्यस्ता एकदमै ज्वलन्त उदाहरणहरू पनि हुनुहुन्छ जो चाहिँ थिएटरसँग थे नजोडी कनै पनि अत्यन्तै राम्रो अभिनय गरिराख्नु भएको छ तर जोडिएको खण्डमा अर्को चिज अर्को भाग मतलब पाटो हुन्छ होला नि त होइन अभिनयको ना पनि अर्को डाइमेन्सन बुझ्न पाइन्छ होला अब बुझिसके पछाडि भनेको त मान्छेले कन्फिडेन्स बिल्ड हुन्छ अझ राम्रो गर्छ होला त्यो चाहिँ लाग्छ मलाई जस्तो तपाईँको जीवनमा चाहिँ हेर्ने हो भने थिएटरले थाहा तपाईँलाई एज एन एक्टर ग्रो गर्नको लागि कसरी हेल्प गरेको छ कसरी भन्दाखेरि हेल्प चाहिँ गऱ्यो होइन फेरि मेरो चाहिँ हजुरलाई मैले हुन त अब तपाईँ हामी एउटै थिएटरमा प्लस तपाईँ मेरो सिनियर मैले अब त्यसरी त्यो हामी प्रत्यक्ष छौँ सात आठ छ सात सँगै छौँ म चाहिँ फेरि त्यो थिएटरमा नाटक गर्नको लागि थिएटरसँग जोडिएको थिएन क्या त्यो एउटा त्यो अल्प ज्ञान के भन्छ त्यो भयङ्कर अलिकति त्यो अलिकति म चाहिँ थिएटरमा जोडिएर नाटकै गरिबस्छु भन्ने खालको त्यो मेरो धारणा थिएन म चाहिँ त्यो बाहिरबाट सर हेर्दाखेरि ए थिएटरबाट आइसके पछाडि फिल्म पाउँदो रहेछ त्यो तपाईँले जुन अघि भन्नुभयो भाष्य हो त्यो निर्माण भयो मेरो दिमागमा पनि त्यो भएको रहेछ अनि ल चलो थिएटर गइदिउँ त्यस पछाडि फिल्म खेल्नुपर्छ मेरो अल्टि मेरो टार्गेट चाहिँ फिल्म नै थियो थी त्यस्तो थियो अनि यहाँ आइसके पछाडि अब त्यो समूहमा कसरी खोल्ने होइन त्यो ते आफूमा भएको अलिकति त्यो हेजिटेसन्सहरू चाहिँ किल हुँदै गएको हो कि जस्तो त्यसरी पनि बिल्ड भयो होला मेरो अलिकति जस्तो चरित्र निर्माणको प्रक्रियाको कुरा गर्छौँ हामी विशेष गरी होइन अब एक प्रकारले कहिलेकाहीँ म देख्छु टेलिभिजन अथवा पत्र पत्रिकाहरूमा पनि देखिराखेर रङ्गकर्मबाट आएको अभिनेताहरूलाई सोधिने प्रश्न र रङ्गकर्म नगरिकन आउनुभएको अभिनेताहरूलाई सोधिने प्रश्नमै एक प्रकारको त्यो डिस्क्रिमिनेसन जस्तो देख्छु क्या म होइन यसलाई त के थाहा था छ र भन्ने खालले सोधिदिने होइन अथवा रङ्गकर्म गरेपछि चाहिँ यसलाई सम्पूर्णै थाहा भएर आएको यो भन्ने खालको एक प्रकारको यो चाहिँ पत्रकारहरूमा देखेको समस्या हो क्या मैले जस्तो अभिनय त एउटा प्रक्रिया हो होइन जस्तो तपाईँले अघि पनि चरित्रको कुरा गर्दा केही केही चिजहरू भन्नुभयो त्यो चिजहरू त रङ्गकर्म नगरेको एक्टर अथवा उहाँहरूले पनि पक्कै पनि अप्नाउनुहुन्छ होला होइन त्यसलाई अप्नाउने बाटो मात्रै फरक होला तपाईँले कुन बाटोबाट रोज्नुहुन्छ अर्कोले कुन बाटोबाट सो यो चरित्र विकास गर्ने अथवा यसको डेभलप गर्ने भन्छौँ नि होइन एउटा चरित्र बनाउने प्रक्रिया जुन हुन्छ यसमा चाहिँ रङ्गकर्मले अथवा रङ्गमञ्चले के साँच्चीकै हामीले बाहिर सुनिरहेको जस्तो पुरै त्यो भन्छ नि मेथड एक्टिङको कुरा हुन्छ नि जहिले पनि होइन जीवन्त अभिनय गर्नको लागि त्यो जीवन, जीवन बाँच्नलाई त्यो क्यारेक्टर समाउने एउटा प्रक्रियाको कुरा गर्दा चाहिँ रङ्गमञ्चले त्यो चाहिँ मजाले दिन्छ भन्ने खालको एक प्रकारको भाष्य पनि छ त्यो चाहिँ तपाईँको अनुभवमा के छ यो फेरि अब जस्तो तपाईँको र मेरो हामी दुईजना अभिनेता भयौँ भने र हामी दुवैजना रङ्गमञ्चबाटै आयौँ भने पनि तपाईँले समाउने बाटो र मैले समाउने बाटो फरक हुनसक्छ क्या त्यो भएको भएर मैले यसमा एज अ होल रङ्गकर्मीहरूले समाउने बाटोको कुरा गर्नु गर्नुहुँदै तपाईँले चाहिँ के देख्नुहुन्छ यसमा भन्ने कुरा गर्नु यसमा <laughs> चाहिँ म सबैभन्दा पहिला जुन तपाईँले जुन यो जर्नालिजम जर्नालिस्टहरूमै त्यो एक किसिमको जुन भाष्य विकास भएको छ भन्नुभयो भने त्यसको चाहिँ अहिलेको जेनेरेसन जो थिएटरमा जोडिरहेको छ उनीहरू चाहिँ त्यसको चा, पीडित हो कि mm. mm. अब हजुरलाई पनि राम्रोसँग थाहा छ नेपालमा अब त्यो थिएटर कल्चर तिन महिनाको चार महिनाको क्लास हुन्छ oh. तिन महिना चार महिनामा के चाहिँ सिक्नु र होइन जस्तो हामीमा चाहिँ जस्तो ठ्याक्कै सिनियर दाइहरू आदरणीय दाजुहरू हाम्रो दया दाजुहरू अनि असौगत दाजुहरू बिपिन दाजुहरू उहाँहरूले बाह्र तेह्र वर्ष एक्सपिरियन्स बटुलिएर मुभीमा आएको थियो हामीले चाहिँ बाह्र महिना के अनि hmm. सेटमा जाने बित्तिकै ए थिएटरको हो यसले राम्रो गर्छ है सोरुम है कि ल हौ hmm. थोपरिदिने क्या टाउकोमा hmm. हामीसँग त्यत्रो अनुभव नै छैन oh. मान्छेले चाहिँ अब त्यो स्किल्ड भन्ने कुरा त जति धेरै प्र्याक्टिस गर्न अभ्यासमा डिपेन्ड रहन्छ नि त हामीमा त्यत्रो ठुलो अभ्यास पनि छैन त्यही हिसाबले मलाई लाग्छ त्यो चाहिँ गलत हो त्यसरी चाहिँ अहिले पत्रकार मित्रहरूले पनि आदरणीय मित्रहरूले पनि त्यो कुरा चाहिँ त्यसरी लिनु हुँदैन होला जस्तो लाग्छ त्यसरी सोधिनु हुँदैन होला त्यो प्रश्न जस्तो लाग्छ मलाई चाहिँ रहेको कुरा तपाईँको चरित्र विकासको कुरामा चाहिँ <coughs> त्यो जायज कसरी हो भन्दाखेरि थिएटरमा जोडिसके पछाडि आफ्नो अग्रजहरू हुनुहुन्छ तन्नै mm. हुन्छ नि त होइन त्यो एउटा माहौल त्यो एउटा सरकुमस हुन्छ नि त mm. जस्तो मेरो लागि म थिएटर जोइन गर्ने बेलामा मेरो अघिल्लो ब्याजको मेरो सिनियर ब्याजको रूपमा तपाईँहरू हुनुहुन्थ्यो mm. अनि तपाईँहरूले त्यो प्रक्रिया अप्नाइरहेको मान्छेहरूलाई म मा नयाँ भएर हेर्दाखेरि त्यहाँबाट मैले नै हाले पनि mm. तपाईँहरूले नभने नै पनि तपाईँहरूलाई देखिकन मैले केही न केही आइडियाहरू चाहिँ म आफूमा चाहिँ बिस्तारै बिस्तारै एडाप्ट गरेर आउँछु क्या त्यही हिसाबले थिएटरमा जोडिसके पछाडि चरित्र निर्माणको कुराहरूदेखि लिएर साथै अरू अरू कुराहरू पनि प्रशस्त रूपमा लिन चाहेको खण्डमा लिन पाइन्छ होला जस्तो चाहिँ लाग्छ मलाई अनि अर्को कुरो अलिकति थिएटर अब म पनि गरिरहेकै भएर मैले तपाईँले भनेको कुरामा जोड्न पाए कुरा चाहिँ होइन जस्तो एउटा समूहमा काम हुन्छ हजुर अनि त्यो समूहले एउटा निश्चित समय चाहिँ एकअर्कासँग स्पेन्ड गर्न पाउँछ त्यो हुँदाखेरि जस्तो अब त्यो चलचित्रमा मलाई मेरो त्यति धेरै अनुभव छैन त्यो भएर म बोल्दिनँ होइन तर थिएटरको चाहिँ अलिकति अनुभव भएको भएर जस्तो यो चरित्र निर्माण प्रक्रियामा चाहिँ थिएटरमा हामीले काम गर्दाखेरि अलिकति किन फरक देखिन्छ होला भन्ने लाग्दा चाहिँ त्यो मैले तपाईँलाई सजेस्ट गरेर हुन्छ तपाईँ र म सँगै भयौँ भने होइन अनि हामी लगभग लगभग लग एक डेढ सँगै बसेर एकअर्काको प्रोग्रेस सँगसँगै हेरिरहेको हुन्छौँ होइन अनि सँगसँगै ग्रो गरिरहेको हुन्छौँ अर्को मान्छे होला पन्ध्र सोह्रजनाको टिममा पन्ध्र सोह्र थरी तरिकाहरू मा हेर्दाखेरि सायद त्यो आफ्नो एउटा कुन चाहिँ राइट हो भन्ने कुरा फाइन्ड आउट पनि हुन्छ कि जस्तो लाग्छ खैर मैले यसरी बोल्नु मिल्दैन खासमा मेरो अहिले अहिले म जुन कुर्सीमा बसिरहेको छु है भूमिका मैले निभाइरहेको छु तर मैले तपाईँसँग अलिकति जोड्न मात्रै खोजेको अब एज अ तपाईँले अघि भन्नुभयो होइन म चाहिँ फिल्म नै मेरो टार्गेट फिल्म नै थियो म त्यसको लागि नै तर त्यो एउटा भाष्यले तपाईँलाई पनि ड्याएर थिएटरसम्म ल्याइपुर्याएछु आइसकेपछि तपाईँले सोच्दाखेरि त्यो हुन्छ नि पहिला अँ थिएटर गएपछि त तिन महिनामा त्यो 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 अघि नै कुरा गर्नुभएको थियो नि ट्याब्लेट खाएर सरलाई म खतरा एक्टर बन्छु भन्ने <laughs> जस्तो एउटा सोच बोकेर आउँदै गर्दा र थिएटरमा आइसकेपछि के चाहिँ डिफ्रेन्ट पाउनुभयो के चाहिँ फरक पाउनुभयो यसको <laughs> अब त्यो प्र्याक्टिस फरक हुने भयो कि सर खासमा चाहिँ म थिएटर जोडिनु अगाडि नै मलाई फिल्म अफर भएको थियो क्या सानोहरू होला होइन मतलब प्रायः होस् तर अफर्ड भएको थियो अनि त्यो टाइममा संयोगवश मैले गर्न चाहिनँ वा मलाई चाहिँ अलिकति नसिकिकन जाँदाखेरि झन् मलाई ब्याक फोर मतलब ब्याक फायर हुन्छ कि त त्यो कुराहरूले mm. यदि आउँदैन भनिसके पछाडि मलाई चाहिँ अहिले के लाग्छ भन्दाखेरि से अभिनय सेटमा गएर स्क्रिन अगाडि वा स्टेजमा गएर नराम्रो अभिनय गर्नुभन्दा घरमै सुतीको बसेको राम्रो लाग्छ क्या अभिनय गर्न स्टेजमा उत्रिसके पछाडि कलाकारको धर्म हो क्यामरा अगाडि उस उत्रिसके पछाडि उसले चाहिँ आफूलाई चिट गर्नु हुँदैन अरूलाई त मलाई थाहा भएन तर आफूलाई चाहिँ मैले गलत गरिरहेको छु तर ठिक छ अरूलाई थाहा छैन भन्ने त्यो मेन्टालिटी चाहिँ बोक्नु हुँदैन भन्ने लाग्छ अनि तपाईँको प्रश्न चाहिँ त्यो के फरक पाउनुभयो तपाईँले सामान्यतया बुझेर थिएटर गएर पछि हुन्छु भन्ना र थिएटर आइसकेपछि डिफ्रेन्ट पाउनुभयो ए अँ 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 झन् त्यो कस्तो भयो भन्दाखेरि मैले थिएटरमा नज नजोडिकनै मैले क्यामेरा अगाडि उभिएको थिएँ त्यो कन्फिडेन्स चाहिँ थिएटर जोडिने बित्तिकै म थिएटर गर्दा गर्दैको बिचमा अभिनय गर्न जाँदाखेरि त्यो मेरो कन्फिडेन्सहरू चाहिँ ते अत्यन्तै डाउन भयो mm. त्यो ए हुँदैन भन्ने कुरा होइन थिएटरमा हाम्रो प्र्याक्टिस चाहिँ के भन्दा अभिनय गर्नु हुँदैन भन्ने पो बाहिरको प्र्याक्टिस चाहिँ अभिनय गर्नु पऱ्यो नि त स्क्रिन अगाडि आइसके पछाडि भन्ने कुरा भयो त्यो हिसाबले फरक चाहिँ अलिकति बुझ्न थालिसके पछाडि झन् धेरै नबुझेको आभास हुन्छ नि त जस्तो त्यो थिएटरमा जोडिसके पछाडि चाहिँ बाहिरबाट हेर्दाखेरि ए यस्तै त हो अल लाउडो अभिनय गर्ने अलि नडराउने अलि मुख छाड्ने अलिकति मतलब एक्जाजुरेट गर्ने त हो भन्ने कुरा चाहिँ भित्र जोडिसके पछाडि चाहिँ अलिकति त्यो थोरै जानिसके पछाडि जस्तो मैले अघि के भन्दै थिएँ भन्दाखेरि तपाईँको बारेमा एज अ कृष्णजी मैले थाहा पाइसके पछाडि थोरै जाने भने म तपाईँको बारेमा धेरै विश्लेषण गर्न सक्छु होला होइन तर झन् जान्नको लागि त्यति नै धेरै इच्छा हुन्छ कि कसरी जन्मेको बाल बालापन कस्तो रह्यो तपाईँको साहित्यप्रतिको नजरिया के छ ती चिजहरू खोतल्दै जाँदा झन् मजा आउँदै जान्छ नि थिएटर पनि त त्यही त हो नि अब तिन महिना चार महिना होइन त मान्छेको जीवन सकिन्छ मस्को आर्ट थिएटरको स्थान लाभस्कीहरूले पैँतालिस पैँसठी वर्ष पुगिसके पछाडि बल्ल एउटा किताब लेख्न सकेको छ अब हामीहरू यहाँ कुन हिसाबले हामी मतलब सकिँदैन कि यो कुराहरू भनेको त धेरै जीव जीवन सकिन्छ नि त्यसै पनि नाटक जीवनसँग यति नजिक छ कि मान्छेलाई त्यो एक हदसम्मको स्टडी गर्दै जाँदाखेरि साँच्चीको जीवन र नाटकमा नाटकमा चाहिँ फरक कति छ त भन्ने कुरा डिस्टेन्स त्यो उस पत्ता लगाउन सक्दैन क्या मान्छेले त्यो हिसाबले म चाहिँ अलिकति टाइम भएको छैन म बुझ्दैछु बिस्तारै बिस्तारै <laughs> पक्कै पनि अनि अर्को कुरा है तपाईँले कुराकानी गर्दा गर्दै निकाल्नुभएको थियो एउटा कुरा होइन यो थिएटर गर्नेहरू अलिकति लाउड हुन्छन् भन्ने कुरा अब आज़ा। पछिल्लो समय फेरि चलचित्रले थिएटर गर्नेहरूलाई यो आरोप पनि लगाइराखेकै छ होइन तपाईँले चाहिँ के <laughs> तपाई देख्नुभयो जस्तो के हो खास थिएटर गर्ने मान्छे साँच्चीकै लाउडै एक्ट गर्छ कि अथवा सिनेमा कर्मीहरूले चाहिँ त्यसलाई त्यो गलत तरिकाले बुझेका हुन् कि तपाईँको धारणा चाहिँ के छ यसमा पनि अब हामीले अर्कोको धारणा बोल्दिन मिल्दैन मिल्दैन तपाईँको आफ्नो धारणामा चाहिँ यो कुरा कतिको सही वा गलत के लाग्छ तपाईँलाई र किन पनि जोडेर भन्नुभयो भने अझै मजा आ यो चाहिँ कस्तो भन्दाखेरि मैले चलचित्रकर्मीहरूलाई <coughs> पनि मैले त्यसरी चाहिँ गलतै हो गलत नै भन्नुभयो तपाईँहरूले भन्ने पक्षमा चाहिँ म छैन किनकि त्यो थिएटर गरिरहेको त्यो कन्टिन्यू थिएटर गर्दै गर्दाखेरि प्याटर त्यो फिल्ममा गयो भने चाहिँ एक हदको लाउड त्यो गेस्चर पोस्टरको लाउडनेस त्यो आवाज प्रोजेक्सन ठुलो निकालेर लाउड होइन कि त्यो गेस्चर पोस्टरको बडीको त्यो मुभमेन्ट्सको लाउडनेस त्यो चाहिँ हुन्छ त्यो मान्नुपर्छ मेरो फर्स्ट मुभीमा पनि त्यही अनुभव रह्यो उताबाट चाहिँ साथीहरूले चाहिँ क्लोज सर्ट राखेर हुँदो रहेछ म <laughs> यताबाट पुरा अभिनय यो सर्टको डिभिजनले पनि सर्ट डिभिजनले अत्यन्तै त्यो मलाई लागेको चाहिँ होइन अनि त्यो त्यो ठ्याक्कै क्यान्सल भएर नचल्नु नभए कति चल्नु भएको भनेकै सिनेमाटोग्राफरले होइन अनि ए मैले साँच्चीकै म अलिकति बेसी गरेर आएको छु ल ठिक छ भने त्यहाँ पछि अरे मैले बिस्तारै बिस्तारै त्यो एक दुईवटा प्रोजेक्ट गरिसके पछाडि थिएटर आर्टिस्टले बुझिहाल्छ नि त्यो त्यत्रो टाइम स्पेन्ड गरेको हुन्छ कसरी काम गर्ने भन्ने कुरा त्यत्रो मान्छेसँग चाहिँ उसले चाहिँ काउन्सिलिङ मतलब त्यो प्रत्यक्ष रूपमा चाहिँ भेटेर नाटक हेरेर सिकिराखेको हुन्छ अनि त्यो चाहिँ कस्तो भन्दा ठ्याक्कै चलचित्रकर्मीहरू गलतै हो पनि भन्दिनँ होइन पनि भन्दिनँ म यसमा चाहिँ यो चाहिँ टेक्निकल कुराहरू नबुझनाले हुनसक्ने सम् त्यो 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 मिसअन्डरस्ट्यान्डिङ रहेछ भन्ने हिसाबले बुझ्नु पऱ्यो तपाईँको कुरा सुन्दा अर्को चाहिँ जोडिहालौँ यो रङ्गकर्मको थ्रु सिनेमामा गएको एक्टरहरूलाई ला लाग्ने सबैभन्दा बढी लाग्ने आरोप भनेको चाहिँ यिनीहरूले नाटक बिर्से भन्छन् क्या होइन तपाईँ पनि सिनेमामा त जानुभयो तपाईँ हुन त अस्ति भर्खरै पनि तपाईँले अभिनय गर्नुभएको एउटा नाटक हामीले हेर्ने अवसर पायौँ हजुर के छ भविष्यको योजना सिनेमा र नाटकलाई सँगसँगै लैजान सकिन्छ सकिन्न अथवा चाहिँ सिनेमा नै प्रायोरिटी हुन्छ अथवा नाटक प्रायोरिटी हुन्छ प्रायोरिटीको कुरा त एक ठाउँमा रह्यो म चाहिँ अहिलेसम्म ऋणी छु कि ऋणी कसरी भन्दाखेरि अझै तपाईँले पनि त्यो कुरा थाहा पाउनु भएको छ होला विगत पाँच वर्ष साढे पाँच वर्ष अगाडि चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ म लगायत अरू साथीहरू हजुरहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ फ्री अफ कस्टमा चाहिँ उहाँहरूले नात्य लेखन प्रशिक्षण दिनुभयो त्यस्तो त्यही हिसाबले चाहिँ म अहिलेसम्म चाहिँ रिडी महसुस गर्छु किनकि मैले हो नगरेको होइन मैले लेखेर ले चाहिँ एक किसिमको चाहिँ त्यो मैले स्क्रिप्ट चाहिँ तयार पारेर राखिसकेको अवस्था छ बिचमा म फ्लोरमा ड्रामामै जाने भन्ने कुरा पनि थियो अनि अहिले त्यसरी हेरिराख्दाखेरि ठ्याक्कै त्यो चटक्क छोड्ने यो गर्ने त्यो गर्ने भन्ने चाहिँ मेरो मान्यता चाहिँ तत्कालै चाहिँ त्यो थिङ्किङ त्यो चाहिँ छैन छोडिँदैन होला तर त्यो ऋण पनि तिर्नु छ अनि नाटक चाहिँ गरिन्छ अहिले तत्कालै छोड्न सक्ने अवस्था छैन एकैचोटि फिल्म र नाटक अफर आयो भने कुन रोज्नुहुन्छ यस्तो हुन्छ फिल्म र नाटकभन्दा पनि मलाई चाहिँ त्यहाँनिर महत्त्व चाहिँ कस्तो क्यारेक्टर अप्रोच भयो भन्ने कुरा हुन्छ जस्तो मैले अहिले uh, चलचित्रको नाम खुलाउँदिनँ ना, म यही फागुनमै एउटा लेसबेनको क्यारेक्टर गर्न लागि एउटा मुभीमा जाँदैछु मलाई थाहा छैन उहाँले कति पैसा दिनुहुन्छ मलाई थाहा छैन मैले कति दिन टाइम दिनुपर्छ तर म त्यो क्यारेक्टर गर्छु क्यारेक्टरमा डिपेन्ड भन्छ होला जस्तो आ, फिल्म र नाटकमा दुइटैमै मैले पहिला गरिसकेको चरित्रको नजिकैको चरित्र आयो भने सायद म दुइटै पनि नगर्न सक्छु त्यसमा त्यसको चाहिँ त्यो रहन्छ होला डिपेन्ड चाहिँ यो फरक फरक चरित्र गर्ने भन्ने कुरा हुन्छ नि जस्तो अहिले भर्खर तपाईँले पनि मेन्सन गर्नुभयो हजुर हजुर म धेरै जसो रङ्गकर्मीहरूलाई पनि हेरिरहेको हुन्छु फिल्म कर्मीहरूलाई पनि हेरिरहेको हुन्छु त्यो पुरानो क्यारेक्टरको ह्याङओभर बोकेर नयाँ चरित्र प्ले गरिरहेको धेरै ठाउँमा देखेको छु क्या मैले होइन अब यो यो एक हिसाबले हुन त उहाँहरूभित्र काम गर्नको लागि अब त्यो पक्कै पनि चुनौतीको कुरा होला तपाईँले चाहिँ त्यसलाई त्यसलाई त्यो कसरी एउटा चरित्रलाई घुनिभाइसकेपछि त्यो चरित्रलाई चटक्कै बिर्सेर नयाँ चरित्र बनाउनु पऱ्यो भने कस्तो खालको च्यालेन्जहरू तपाईँले चाहिँ फेस गर्नुभएको छ यसमा चाहिँ कृष्ण सर कस्तो भयो भन्दाखेरि <laughs> जस्तो मलाई यार एक वर्षपछि दुई वर्षपछि अर्को फिल्मको रोल आउँछ अब त्यो त्यो टाइममा त हेर्नु न मतलब मैले फर्स्ट मुभी गरिसके पछाडि अर्को मुभी गर्नको लागि मलाई डेढ वर्ष लाग्यो त्यो पनि अडिसन भाग्दा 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 पाउने क्यारेक्टर जस्तो तपाईँले यो फागुनमा चाहिँ एउटा क्यारेक्टर गर्नुभयो चैतमा अर्को क्यारेक्टर गर्नु पऱ्यो भने चाहिँ त्यो दबाब रहन्छ होला mm. यसलाई म कसरी छोड्ने भन्ने कुराहरू होइन मैले त्यो प्रब्लम फेस परेको छैन अहिलेसम्म त्यसरी चाहिँ तर थोरै थोरै चाहिँ अलि अलि त्यो चिज रहन्छ क्या लामो समयसम्म मैले एउटा नाटकमा एउटा क्यारेक्टर गरेको गरे थिएँ नेगेटिभ क्यारेक्टर त्यस पछाडि मैले यो कालो चस्मा लगाउन सुरु गरेको क्या मान्छेले मलाई एप्रिसिएट गरेन मान्छेले मलाई नाटकमा तैँले राम्रो अभिनय गरिस् भनेनन् त्योसित मलाई सरकार भएन बस मैले क्यारेक्टर फिल गरेको थिएँ मैले त्यो क्यारेक्टरले कसरी चाहिँ एब्युज गर्ने तरिकाले विशेष त महिलाहरूलाई हेर्थ्यो हेर्ने गर्थ्यो त्यहाँ पछाडि मलाई अलिक म आफैलाई अलिकति अक्वार्ड फिल भएर मैले चाहिँ कालो चस्मा लगाएर हिँडेको हो त्यो पछाडि चाहिँ मलाई बिस्तारै बिस्तारै बानी पनि पऱ्यो अनि पछि यसो ऐना हेर्दाखेरि कालो चस्मा म त ह्यान्सम देखिँदो <laughs> रहेछु त्यो त्यो भएर पनि मैले चाहिँ कालो चस्मा लगाउन सुरु गरेको थिएँ त्यो टाइममा मलाई ठ्याक्कै तपाईँको क्वेसनमा आउँदाखेरि चाहिँ मलाई त्यति छोटो टाइम पिरियडमा चाहिँ क्यारेक्टर सिफ्ट गर्न नपरेको हिसाबले मैले चाहिँ त्यसमाथि गोर अलिकति त्यो लगाउनु परेको छैन जस्तो यो चरित्रको कुरा गर्दाखेरि चाहिँ चरित्रमा अभिनय गर्नेहरू चरित्र अभिनेता जसलाई भनिन्छ उहाँहरूलाई चाहिँ एउटा चरित्र गरिसकेपछि त्यो चरित्रले लामो समयसम्म असर गरिरहन्छु भने जस्तो मैले यो रिसेन्ट टाइममा एउटा इन्टरभ्यू हेरेको थिएँ हाम्रो भारतको एकदमै प्रसिद्ध अभिनेता नवाजुदिन सिद्धिकीको होइन उहाँले त्यो बालासाब ठाकरेको क्यारेक्टर गर्नुभएको थियो एउटा ठाकरे भन्ने मुभीमा त्योभन्दा पछाडि कुनै पनि क्यारेक्टर मैले बनाउनै सकेको छैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो भनेको जान्छु म एक्ट गरिदिन्छु हिँड्छु तर मैले मेहनत गरेर त्यो क्यारेक्टरै बनाउन सकिरहेको छैन भन्ने खालको कुराहरू हुन्थ्यो भने त्यो लगभग लगभग चार पाँच वर्ष भइसक्यो होइन त्यो बिचमा अथवा तिन चार वर्ष भयो यति लामो समयसम्म पनि त्यो क्यारेक्टरले अफेक्ट एक्ट गरिरहेको छ एउटा एक्टरलाई भनेपछि मैले त्यो हिसाबले चाहिँ तपाईँले निभाएको चरित्रहरूले जस्तो अहिले तपाईँले पनि अलिकति खोल्नुभयो चस्माको रहस्य होइन त्यो यसरी हेर्दाखेरि चाहिँ एक्टरको जीवन चाहिँ साह्रै चुनौतीपूर्ण हो कि जस्तो देखिन्छ तपाईँको अनुभव के छ चुनौतीपूर्ण पनि अनि रमाइलो पनि क्या जस्तो रमाइलो कुन अर्थमा भन्दाखेरि हामी बालापनमा धेरै सपनाहरू बुन्ने गर्छौँ नि त यस्तो भए हुन्थ्यो हुं। उस्तो हुन पाए हुन्थ्यो हुं। मैले मेरो एक्टिङ करियरको यति सानो टाइम टाइम फ्रेमभित्रै मैले म पुलिस भइसकेँ आर्मी भइसकेँ डक्टर भइसकेँ वकिल भइसकेँ कि क्या खुसी लाग्छ क्या अँ ल या यसमा चाहिँ मैले इन्जोय गर्छु त्यही हिसाबले अब चुनौती त हुन्छ नै अभियसली हुन्छ त्यो जस्तो तपाईँलाई कहिले यस्तो भएको छ जुन कुनै चरित्र गर्दै गर्दा ला आरुष संसार त कतै छुट्यो अथवा हरायो जस्तो फिल भएको छ चा। त्यस्तै चाहिँ मैले अहिलेसम्म काम गर्न पाएको छैन तर बिस्तारै बिस्तारै म किशोर अवस्थाको आरुष जस्तो थियो त्योबाट अलिकति थोरै चेन्ज चाहिँ हुँदै गइरहेको छु म पहिला अलि धेरै रमाइलो गर्थेँ हाँस्थेँ कुद्थेँ जिस्किन्थेँ अहिले अलिकति कम गर्दै कम गर्दै गइरहेको छु किन हो थाहा छैन त्यो समय उमेरले हो कि त्यो क्यारेक्टरहरूले हो त्यो मलाई थाहा छैन फिल्ममा फिल्म रिलिजको मुखमा छ हजुर हामी फिल्मको कुरा पक्कै पनि गर्नु छ फागुन एघार गतेदेखि नेपालभरिको हलहरूमा लाग्दैछ गोर्खा भरियर जसकै अभिनेता हुनुहुन्छ आरुषेङ साह्रु अनि उहाँको मैले चाहिँ रङ्गमञ्चमै पनि राम्रा कामहरू हेर्न पाएको छु सिनेमामा पनि उहाँको हेरेको छु होइन अब त्यो साथीभाइको यस्तो हुँदो रहेछ क्या सर कस्तो हुन्छ भने अब तपाईँलाई हेर्दाखेरि मैले एक प्रकारको एक्सपेक्टेसन पनि राख्छु अनि त्यो केही छुटहरू पनि दिँदो रहेछु क्या चिन्जानको हिसाबले हुँदाखेरि होइन अब यो कुरा इन्टरभ्यूमा भन्नु मिल्थेन होला छ हामी हामी मात्रै किनभने म चाहिँ अनेस्टली कुराकानी गर्न ट्राई गर्छु मलाई यो अन्तर्वार्ता प्रश्न उत्तर भन्दा पनि तपाईँ र म बिच भएको कुराकानीले चाहिँ केही नयाँ चिज निस्किन्छ कि भन्ने त्यो लोभ हुन्छ नि जहिले पनि हुन्छ सो होइन यो अहिले तपाईँको ठ्याक्कै यो ब्रह्माण्डमै सबैभन्दा धेरै खोजी भइरहेको पनि अनेस्टी नै हो कि मान्छेहरू म अनेस्ट हुन खोजेँ भने म उतापट्टि मलाई सुनिदिने मान्छे अनेस्ट तरिकाले सुनिँदैन कि ए ल यो तेरो यो पो रहेछ तेरो ब्या विकनेस त ल चलो ठिक छ कुन दिन म तँलाई हान्नुपर्छ म यसमा टेकेर हान्दिन्छु भन्ने त्यो चिजहरूले गर्दाखेरि खर डरले गर्दाखेरि खर मान्छेकोलाई इन्सिक्योर फिल गरेर चाहिँ अनेस्टी हराइरहेको छ क्या त्यो चिजको जरुरी छ म तपाईँले त्यसरी अभ्यास गरिरहँदाखेरि अनेस्ट हुने भन्नुभयो तपाईँले त खुसी लाग्छ त्यही हो अनि अब यो फिल्म हलसम्म दर्शक त आउनु त पर्छ हजुर त एउटा जस्तो म धेरै दे ठाउँमा देख्छु ल मलाई यो अलिकति नबुझ्ने कुरा पनि हो फिल्म इन्डस्ट्रीको जस्तो तपाईँ पनि काम गरिरहनु भएको छ यो नेपाली फिल्म हो माया गरिदिनु न भन्ने एक खालको त्यो राष्ट्रभक्तको बेकारको सेन्टिमेन्ट बेचिरहेको देख्छु कि धेरै ठाउँमा होइन म तपाईँबाट कम्तीमा यो अपेक्षा नराखेर रा प्रश्न सोध्छु कि गोर्खा वरियर फिल्म चाहिँ अडियन्सले दर्शकले किन हेर्नुपर्छ यो तपाईँको प्रश्नमा चाहिँ मैले उत्तर यसरी दिन चाहेँ कसरी भन्दाखेरि धेरै मान्छेहरूले भन्छन् क्या तपाईँको भूतले तपाईँको वर्तमान निर्धारण गरेको हुन्छ भन्छ क्या अनि तपाईँको वर्तमानले चाहिँ तपाईँको भविष्यलाई चाहिँ गाइड गर्छ दिशानिर्देश गर्छ अरे के होइन त्यही हिसाबले एज अ म अहिलेको यङ म पनि यङ छु अरू अडियन्सहरू पनि धेरै अडियन्सहरू यङ हुनुहुन्छ उहाँहरूले आफ्नो पास्ट होइन भूत थाहा पाउनुभयो भने ए त्यो टाइममा यो रहेछ हामी वर्तमानमा अहिले यो छौँ हाम्रो अबको भविष्य चाहिँ यतापट्टि जान्छ होला भने एक किसिमको आइडिया जेनेरेट जेनेरेट हुन्छ कि जस्तो मलाई लाग्छ त्यो हिसाबले पनि हेर्नुपर्छ अनि त्यो ठ्याक्कै त्यो तपाईँले भने जस्तै भन्दाखेरि अहिले चाहिँ कस्तो पनि भइरहेछ भन्दाखेरि अस्तित्व बिस्तारै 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 भाषाको अस्तित्व होइन तपाईँ हाम्रो अस्तित्व चाहिँ घुम्दै गुम्दै गइरहेको छ जस्तो तपाईँको आजभोलि आमा भनेको चाहिँ हजुरआमा हो अरे आमा आमा भनेको चाहिँ मम्मी हो अरे क्या मतलब हाम्रो भाषाको पनि लोप हुँदै गइरहेको छ अनि हामीले हाम्रो चलचित्रलाई हाम्रो भाषाको चलचित्रलाई माया गऱ्यौँ भने केही हदसम्म के अलिकति परसम्म चाहिँ हाम्रो अस्तित्वहरू रहन्छ कि जस्तो पनि लाग्छ फेरि तपाईँको हो नाटकमा पनि चलचित्रमा पनि इन्भेस्टमेन्ट एकदमै ठुलो भइरहेको छ अनि त्यो इन्भेस्टमेन्ट सिक्योर भएन भने तपाईँको अब अहिले नै यस्तो टाइम आइसक्यो कि नेपालीहरूले कमर्सियल उसको लोभमा चाहिँ हाम्रै फिल्मलाई अर्काको भाषामा डब गरिदिने अनि हाम्रो अडियन्स चाहिँ नेपालीहरू त डबिङै गर्न आउँदैन हिन्दीको चाहिँ भवाला है ह्याट अगाडि घटेको थियो त्यो घटना होइन अनि अब ल ठिक छ ल यो त्यो एउटा मात्र त्यो भयो या अनि त्यो प्रक्रिया सेम दोहो दोहोरिँदै गयो भने त अनि हाम्रो अपकमिङ जेनेरेसनहरूले त अरूकै भाषामा मात्रै फिल्म हेर्ने रहेछ त अनि त्यो त्यो चिजहरूले गर्दा पनि मलाई चाहिँ हाम्रो फिल्म हेर्नुपर्छ हाम्रो भाषाको फिल्म हेरिनुपर्छ हाम्रो माटोको कथा चाहिँ हेरिनुपर्छ चा, जस्तो लाग्छ चा, गोर्खा चाहिँ हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई चा, चाहिँ <laughs> अलि अलि मैले किन पनि भनेको भने यो नेपाली भन्ने बित्तिकै हामीलाई ब्ल्याकमेल गर्ने खालको एक प्रकारको भाष्य प्रयोग हुन्छ क्या जहिले पनि होइन यो नेपाली फिल्म हो सानो इन्डस्ट्री छ बचाइदिनुहोस् उठाइदिनुहोस् भनेर सेन्टिमेन्टमा त कति दिन बचाउन सकिन्छ र अडियन्सले पनि त पैसा लगाएपछि त त्यो लेभलको कन्टेन्यू हुनुपर्छ भन्ने चा चाहिँ मेरो पनि त्यो कन्सर्नको विषय हो होइन त्यो भएको भएर भनेको यसमा मैले थोरै जोड्न चाहेँ सर <clears throat> त्यो चाहिँ जस्तो हाम्रो हो भनेर नराम्रो चिजलाई नै उति नै पैसा तिरेर हेरिदिने किनिदिने भन्ने चाहिँ हुँदैन ग्राहकले चाहिँ नि अब त्यो उपभोक्ताले चाहिँ नि त्यो चिज क्वालिटी चाहिँ पाउनुपर्छ चा, जायज हो हाम्रो मेकरहरू पनि बिस्तारै बिस्तारै त्यो विषयमा चाहिँ कन्सर्न हुँदै जानुभएको छ मलाई लाग्छ एक दशक अगाडिको मेकर्सहरू र अहिलेको मेकरहरूमा चाहिँ त्यो फरकपना चाहिँ आउँदै गइरहेको छ आउँदैछ जस्तो लाग्छ अनि त्यो जस्तो सानो उदाहरणको रूपमा हेर्ने हो भने नजिकैको देशमा बलिउड छ उनीहरूको राष्ट्रभाषा त्यो हुँदाको बावजुद पनि सानो प्रान्तहरूको फिल्महरू कस्तो ग्रो गरे हेर्नु न होइन अनि उहाँहरूले चाहिँ अरे भाइ यो पनि त हाम्रै त हो नेसनल ल्याङ्ग्वेज हो हामीले किन यिनीहरूको उस गर्ने भनेर त्यसलाई मात्रै प्रायोरिटी दिएर गएको भए आज टलिउडहरू बलिउडभन्दा माथि आउँदैन थियो होला कि अहिले त लिटरली हामी सबैले मान्नुपर्छ कि बलिउडभन्दा माथि टलिउड आइसकेको छ एक किसिमको डोमिनेट गरिसकेको अवस्था छ अनि हामीले चाहिँ फेरि होइन क्वालिटीको चिज अरूकै छ अरूकै मात्रै हेर्नुपर्छ भन्ने आइडिया पनि मलाई चाहिँ त्यति धेरै चाहिँ राम्रो लाग्दैन सर तर हामीले के कति दिन सक्छौँ भन्ने कुरामा मैले भनेको मेकरहरू सिरियस चाहिँ हुनुपर्छ भन्ने कुरा पनि त हो नि होइन काम गर्दाखेरि जस्तो तपाईँले अघि भन्नुभयो एउटा चरित्रको लागि सामान्यतया तपाईँको नहुने सेड्युल एउटा थियो होला ब्रेक गर्नुभयो भने त त्यो तपाईँले गरेको मेहनत हो नि त अब तपाईँले त्यत्रो मेहनत गर्दै गर्दा एउटा मेकरले चाहिँ त्यो लेभलमा मेहनत गर्दैन भने त तपाईँको मेहनत पनि त खेर गयो सो so, हामीले यसरी हेर्नुपर्छ सानो इन्डस्ट्री छ पक्कै पनि हो फागुन गते एघारको त्योबाट गोर्खाहरू <laughs> लाग्दैछ सबैजनाले गएर हल हलमा हेरिदिनु होला हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ होइन अब यो प्रश्न उत्तर मैले सोध्ने कुरा धेरै हुँदा हुँदै पनि <laughs> मलाई महत्त्वपूर्ण लागेको मात्रै सोधेँ होला तपाईँलाई <laughs> महत्त्वपूर्ण लागेको अथवा भन्न मन लागेको कुरा अर्कै पो थियो कि त्यो त मैले बुझ्न सकिनँ होला सब अन्तिममा के भन्न चाहनुहुन्छ यो प्लेटफर्मको थ्रु होइन यस्तो अब त्यो छुटाउनु त भएन जस्तो लाग्छ मलाई चाहिँ यस्तै होला कुरा गर्ने समग्र सबै चिजहरू समेटियो होला जस्तै लाग्छ मलाई चाहिँ छुटेको त्यस्तो केही पनि छैन छुटाउन नहुने चिज चाहिँ त्यही हाम्रै अहिलेकै तत्कालै अब होइन फागुनको एघार गतेदेखि गोर्खा वारियर चलचित्र हाम्रो ऐतिहासिक चलचित्र हलमा लाग्दैछ नजिकैको घर सिनेमा घरमा गएर हेरिदिनु हुनको लागि अनुरोध गर्दछु यस्तै मात्रै भन्न चाहन्छु हुन्छ समय दिनुभयो यति कुराकानी गर्न पाइयो तपाईँको फिल्मलाई एकदमै धेरै शुभकामना यो एउटा ऐतिहासिक चलचित्रले अर्को एउटा इतिहास पनि लेख लेखोस् भनेको सक्सेसको इतिहास पनि लेखोस् केही मात्रामा सक्सेस त लेखिसकेको छ हजुर होइन तर मेकरको खल्तीको सफलता पनि प्राप्त गरोस् यो चलचित्रले भन्ने शुभकामनासहित धन्यवाद धन्यवाद तपाईँको स्टुडियोमा आएर मलाई आफ्नो एक दुईवटा कुराहरू राख्न दिनुभयो म अत्यन्त आभारी भएँ त्यसको लागि पनि म तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटलाई चाहिँ नि म भित्रदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हस्त